औपचारिक विवेकता फर्मल रेसनालिटी आवश्यकताहरू पूरा गर्नका लागि जसरी अव्ययक्तिक परिणात्मक आकलन अर्थात जोखिम उठाउने आकलनको एउटा सीमा र त्यसको प्रयोग कुनै पनि विशिष्ट संस्थात्मक व्यवस्थामा मुद्रा आकलन गर्ने एउटा उत्तम साधन हुन्छ। मेक्स वेबर 1921 ले बजार र आर्थिक क्रियाको विश्लेषणका सन्दर्भमा यस अवधारणाको प्रयोग गरेका छन्। तात्विक विशेषता सब्सटेन्टिभ रेसनालिटी औपचारिक विवेकताको ठिक विपरीत र विरोधी विवेकता। तात्विक विवेकताको तात्पर्य हैसियत समानता सामाजिक न्याय आदि जस्ता केही महत्त्वपूर्ण मूल्यहरू अनुसार प्रबन्ध गर्नु हो जसद्वारा आर्थिक क्रियाका परिणामहरूलाई मूल्याङ्कन गर्न सकियोस्। गेमिन सेफ्ट घनिष्ठता स्थायित्व र समाजमा एक अर्काको हैसियतको स्पष्ट बोधमा आधारित सामाजिक सम्बन्धहरूको सञ्जालद्वारा निर्मित एउटा समूह। गेमिनसेफ्ट एक जर्मन शब्द हो जसलाई समाजशास्त्रमा समुदायको अर्थमा प्रयोग गरिन्छ। कम्युनिटी एन्ड सोसाइटी 1887 मार्फत यसको अवधारणा अगाडि सारेका थिए। टोनिज 1887 का अनुसार साझा संस्कृति र जीवनशैलीमा आधारित तथा मुख्यतः परम्परागत बन्धनमा बन्दित समुदायलाई गेमिनसेफ्ट भनिन्छ। गेमिनसेफ्ट समुदायमा जनसङ्ख्या प्राय गतिहीन हुन्छ भन्ने हैसियत जन्मजात हुने गर्दछ। यस्ता समाजमा आस्था भावना र सहयोगी सम्बन्धहरूको विकासमा परिवार एवं धार्मिक संस्थाहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने गर्दछ। गेसिलसेफ्ट अत्याधिक श्रम विभाजन समिति र सङ्घहरूमा आधारित अव्ययक्तिक अनुबन्धनात्मक स्वार्थपरक सामाजिक सम्बन्धहरूमा आधारित समाज। गेलसेफ्ट पनि एक जर्मन शब्द हो यसलाई गेमिनसेफ्ट भन्दा ठिक विपरीत किसिमका विशेषता भएका समाजहरूलाई जनाउन प्रयोग गरिन्छ। गेमिनसेफ्ट समाजमा जब श्रम विभाजन बढी जटिल बन्न पुग्छ तब सम्बन्धहरू अनुबन्धात्मक वा सत्रात्मक र अव्ययक्तिक हुन थाल्छन् जसको परिणामस्वरूप गेसिलसेफ्ट सामाजिक सम्बन्धहरूलाई चरितार्थ गर्ने विशाल सङ्गठनहरू वा समितिहरू र नगरहरूको विकास हुँदै जान्छ। यस्तो समाजमा भिन्नताका आधारमा व्यक्ति व्यक्तिबीच परस्परमा जोडिएका हुन्छन्। भिन्नताहरूलाई जटिल श्रम विभाजन र अन्तर सम्बन्ध स्पारिकताद्वारा केही कम गर्ने गरिन्छ। सहरीकरण औद्योगिक जीवन गतिशीलता विषमरूपता अव्यक्तिकता स्वार्थपना र आधुनिकता गेसिलसेफ समाजका विशेषताहरू हुन्। आदर्श प्रारूप आइडियल टाइप कुनै घटना वस्तु अथवा वर्ग विशेषका सम्पूर्ण आवश्यक विशेषताहरूलाई सम्पूर्ण अथवा लगभग सम्पूर्ण रूपमा चित्रण गर्ने विधि वा अध्ययन गरिएको घटना अधिकांश प्रकरणहरूमा समुचित रूपमा पाइने लक्षण वा विशेषताहरूको समूह। यी सबै विशेषताहरू यथार्थ रूपमा कुनै एक वास्तविक कारक वा इकाइमा प्राप्त हुन कठिन हुन्छ। परिवर्तनशील एवं जटिल प्रकृतिका कारण सामाजिक घटना र सामाजिक विशेषताहरूलाई सीमित रूपहरूको सन्दर्भमा मात्र विश्लेषण गर्न सकिन्छ भन्ने मूलभूत मान्यतामा आदर्श प्रारूप आधारित छ। ती विशेषताहरू यथार्थमा पाउन कठिन हुन्छ। विल्फ्रेडो प्रेटो 1935 का अनुसार प्राकृतिक विज्ञानका सबै अवधारणाहरू प्रारूपीकरण का उपज हुन् अत सामाजिक विज्ञानहरूले पनि यस पथको अनुसरण गर्दछ। अर्थशास्त्रका पूर्ण प्रतिस्पर्धा पूर्ण बजार स्थिर सन्तुलन आदि अवधारणाहरू आदर्श प्रारूपका उदाहरणहरू हुन्। समाजशास्त्रमा आदर्श प्रारूपको अवधारणालाई सर्वप्रथम परिचित गराउने श्रेय विश्व प्रसिद्ध समाजशास्त्री मेक्स वेबरलाई जान्छ। उनले आफ्ना पुस्तकहरू द प्रोटेस्टेन्ट इथिक एन्ड द राइज अफ क्यापिटलिजम 1905 र मेथोलोजी अफ सोसियल साइन्स 1945 आदर्श प्रारूपको व्यवस्थित विश्लेषण गरेका छन्। आदर्श प्रारूपको अर्थका सन्दर्भमा आदर्श शब्दलाई असल खराब वा आवश्यक जस्ता अर्थमा लिइनु हुँदैन। यस प्रसङ्गमा आदर्श शब्दले केवल शुद्ध वा अमूर्त रूपलाई प्रकट गर्दछ। विचारधारा आइडियोलोजी प्रामाणिकताको परीक्षण प्रत्यक्षात्मक विज्ञानहरूको दायराभन्दा पर हुने किसिमका विश्व समाज र मानवप्रति हेर्ने दृष्टिकोण र विचारहरूको एउटा समग्र व्यवस्थालाई विचारधारा आइडियोलोजी भनिन्छ। मानक नम कुनै समाज विशेषमा सामाजिक र सांस्कृतिक रूपबाट वाञ्छनीय र उपयुक्त मानिने साझा अपेक्षाहरू र अभिलाषाहरू अथवा कुनै व्यवहार वा घटनाका लागि स्थापित साझा
नियमित चारहरू र यस अर्थबाट हेर्दा एउटा निश्चित आयु उमेरमा विवाह गर्ने प्रवृत्ति कुनै समाजका लागि मानक हुन सक्छ। दैनिक जीवनका अनेकौँ एवं विशिष्ट परिस्थितिहरूमा एउटा व्यक्तिले कस्तो किसिमको व्यवहार गर्ने त्यसको समाज अनुमोदित अर्थ नै मानक हो। मानकले मानव व्यवहारलाई नियन्त्रित र नियमित गर्दछ। सामाजिक मानक सोसियल नर्म्स व्यवहारका समाज अनुमोदित गर्ने तरिका वा नियमाचारहरू। सामाजिक मानकले विभिन्न व्यवहारहरू गर्न दिशानिर्देश गर्ने गर्दछन्। लोकरीतिहरू प्रथाहरू रूढीहरू र कानुनहरू सामाजिक मानकका उदाहरणहरू हुन्। सामाजिक सङ्गठन सोसियल अर्गनाइजेसन कुनै समाजका विभिन्न अङ्ग वा भाग अर्थात् संस्था समूह तथा समितिहरूले आफ्नो स्वीकृत एवं निर्धारित भूमिकाहरू अनुसार कार्य गर्ने स्थिति वा अवस्थालाई सामाजिक सङ्गठन भनिन्छ। र अन्तमा सामाजिक सो सोसियल सेल्फ अरू व्यक्तिले कुनै व्यक्तिका साथ व्यवहार गर्दा महत्त्व दिने व्यक्तिको पक्ष अरू व्यक्तिहरूले कुनै व्यक्तिप्रति गरेका अन्तर्क्रियाहरूका सञ्चित अनुभवहरूका आधारमा सामाजिक सोको निर्माण वा रचना हुने गर्दछ। यसैसँगै आजको विषयबाट बिदा माग्छौँ। हामीलाई सहयोग गर्नको लागि कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरू सबैको समय शुभ होस्। हामी सबैको जय होस्।